छुटकारा दिनेवाला। यहोशूको मृत्यु पश्चात इजरायली परमेश्वरको अनज्ञाकारी भया। तिनीहरूले परमेश्वरको कानुन मानेन र तिनीहरूले प्रतिज्ञा देशबाट बाँकी कनानीलाई दफाएन। इजरायलले याहोवे एकै साँचो परमेश्वरको आराधना अद्दुको सट्टामी कनानी देवतालाई पूज्य पस्या। इजरायलको कोही राजा थिएन। तपाईँलाई सबैले आफैलाई जे ठिक लागन्छ त्यही अर्यो। परमेश्वरको अन्नाकारी भएपर इजरायलले बहुत बेर तिनै कुरडी दोहोऱ्यो। तिन कुरडी यिनै हुन्। बहुत वर्षसम्म इजरायली परमेश्वरको अन्नाकारी भया। तपाईँलाई उनले शत्रुलाई इजरायलमी विजय दिएर तिनीहरूलाई दण्ड दियो। यिन शत्रुले इजरायलबाट सामान लुट्यो, तिनीहरू सम्पत्ति नाशहरू दियो र तिनीहरूमध्ये बहुतलाई मारिदियो। तैपछा बहुत वर्षसम्म इजरायलका शत्रुले तिनीहरूलाई अत्याचार गर्यो। इजरायलले पाप पर्या हुनाले पस्ता पर्यो र छुटकाराका निम्ति परमेश्वरलाई प्रार्थना गर्यो। हरेक बेर इजरायली पस्ता पर्यो। परमेश्वरले तिनीहरूलाई बचायो। उनले एक छुटकारा दिनेवाला प्रदान अरिबर यो अर्यो। एक मान्छे जहिले तिनीहरू शत्रुको विरुद्धमी लडिबर तिनीहरूलाई पराजित दिए हो, तब देशमी शान्ति हुने हो र छुटकारा दिनेले तिनीहरूमी निकै शासन दिए हुन्। मान्छेलाई बचाउनलाई परमेश्वरले बहुत छुटकारा दिनेवाला पठायो। नजिकैको शत्रुको समूह मेद्यानलाई इजरायललाई पराजित अध्याय अनुमति दिएपछा परमेश्वरले आज यो अर्यो। सात वर्षसम्म मिद्यानीले इजरायलका सबै अन्नबाली लैया। इजरायली यति त्रसित थिया कि मिद्यानीले आफैलाई नभेट्टाउन बढीबर तिनन गुफामी लुक्दै हरन्थ्या। आखिरमी तिनले बचाउनै निम्ति परमेश्वरलाई पुकार्यो। एक दिन गिदोन नाउँ भया इजरायलका एक मान्छे गुप्त रूपमी अन्न कुट्टा थिया ताकि मिद्यानी आइबर अन्न चोद्धो जन पाउन्। तसै बेला यहोवेको एक दूत गिदोनका वहाँ आइबर भुड्यो। परमेश्वर तोसित छन्, वीर योद्धा जा रे इजरायललाई मिद्यानीका हातबाट बचा। गिदोनका बाका वहाँ मूर्तिलाई अर्पण गरेका एक वेदी थियो। परमेश्वरले गिदोनलाई पहिलो कुरोले तै मूर्तिलाई भत्काउनै लायो। तर गिदोन मान्छनबाट डराया थिया। तपाईँलाई रात नपढन ज्यान उन पखिरै थिया। कोही उनले तै वेदीलाई भत्काइदियो र तैलाई टुक्रा टुक्रा पारिदियो। उनले नजिकै परमेश्वरको निम्ति एक नयाँ वेदी बनायो र परमेश्वरका निम्ति बलि चढायो। अर्खा बिहान कसैले तिनीहरू वेदी भत्काइदिया मान्छनले देख्यो र उनन बहुत रिसाया। गिदोनलाई मात्दै निम्ति तिनन उहीका घर गया। तर उहीका बाले तिनलाई भुड्यो, तमन क्या कि आफ्ना देवतालाई सहयोग दुःख जाँछौ? यदि ऊ देवता हो बढ्या त उहिले आफैलाई बचाओस्। तिनले यसो बढ्या हुनाले मान्छनले गिदोनलाई मारेन। तैपछा मिद्यानी आज इजरायलबाट चोरी अध्याय आया। तिनन यति बहुत थिया कि तिनलाई गण्न लगाइसक्दै थिएन। तिनसित लडाइँ अध्याय निम्ति गिदोनले इजरायललाई एक ठाउँमै जम्मा हार्यो। गिदोनले परमेश्वरसित दुई चिन्ह माग्यो ताकि इजरायलको बचाउकी निम्ति परमेश्वरले उनलाई चलाया हो भोडी उन पक्का हुन सकुन्। पहिलो चिन्हकी निम्ति गिदोनले एक भेडाको उन भुइँमी बिछायो र परमेश्वरलाई बिहानको शीत भुइँमी नभइबर केवल तै उनमै मात्र पाडिदिउन् भडी बिन्ती अर्यो। परमेश्वरले तसै अर दियो। अर्का दिन रात चाहिँ उनले भुइँ भिजाइदिया र भेडाको उनलाई चाहिँ सुक्खा पारिदिया भडी परमेश्वरलाई बिन्ती अर्यो। परमेश्वरले त्यो लगाई अर दियो। यिन दुई चिन्हका कारण गिदोनले विश्वास गर्यो कि परमेश्वरले साँच्ची उनले इजरायललाई मिद्यानीबाट बचाउन चाहनान्। तब गिदोनले सिपाहीलाई आफ्नामा आउनै बोलायो रे 32,000 मान्छन् आया। तर परमेश्वरले उसलाई यो सङ्ख्या बहुत भयो भोड्यो। तपाईँलाई गिदोनले लडाइँ अध्याय डराया। 22,000 जनालाई घर पठाइथ्यो। परमेश्वरले गिदोनलाई मान्छनको सङ्ख्या अरू बहुत भया भोड्यो। तपाईँलाई गिदोनले 300 सैनिकलाई बाहेक सबैलाई घर पठाइदियो। तै रात परमेश्वरले गिदोनलाई भुड्यो, तलतिर मिद्यानका पालामी जा रे उनीहरू कुरा सुन। जब तैँले तिनले भड्या कुरडी सुन्ने है, तँ आज तिनलाई आक्रमण अध्याय डराउने है नि। तपाईँलाई तै रात गिदोन तलतिर पालामी आयो रे। एकजना मिद्यानी सैनिकले आफ्ना मित्रलाई सपनामी ढेक्या केही कुरडी भण्डाराया सुन्यो। तै मान्छको मित्रले यसो भुड्यो, यही सपनाको अर्थ हो कि गिदोनका फौजले हामी मिद्यानी फौजलाई परास्त दिए हुन्। जब गिदोनले यो सुन्यो उनले परमेश्वरको आराधना गर्यो। तैपछि गिदोन आफ्ना सैनिकमा फर्किया र प्रत्येकलाई एक एक तुरही माटीका फोला
रेराको दियो। तिनले मिद्यानिसिएका शिविरलाई घेरा हाल्यो। गिदोनका 300 सैनिकले आफ्ना राँका खोलाभित्र राख्दा थिए। तबकीलाई मिद्यानीले राँकाको प्रकाश देख्न सकेन। पै गिदोनका सबै सैनिकले एकै बेर आफ्ना फोला फुटायो र अचानक बल्लाएर राँको देखायो। तिनले आफ्ना तुरै फुक्यो र कला हाल्यो। यहोवेले गिदोनकी नियुक्ति तरबार परमेश्वरले विद्यानलाई अन्योलमी पारिदियो। तबकीलाई तिनले एकअर्कालाई आक्रमण अद्ध पस्या र मार्द लाग्या। उतन्जे गिदोनले अर इजरायललाई तिनारा घरबठे आउन र मिद्यानलाई खेद्दाए दूत पठायो। तिनले भोतलाई मार्यो र बाँकी रहेलाई इजरायलीको भूमिबठे बाहिर धपाइदियो। तै दिन 120,000 मिद्यानी मर्या। यसरी इजरायललाई परमेश्वरले बचाया थियो। मानसनले गिदोनलाई तिनारा राजा बनाउन चाहेको थियो। गिदोनले तिनलाई तसद्ध दिएन, तर उनले तिनमध्ये प्रत्येक मिद्यानीबाट लिया केही सुनका औँठी माग्यो। मानसनले गिदोनलाई बहुत सुन दियो। पो गिदोनले तै सुनलाई प्रधान पुजारीले लाउने जसो एक विशेष कपडा लाउनै नियुक्ति प्रयोग गर्यो। तर मानसनले तैलाई पूज्य लाग्या, मानव कि त्यो एक मूर्ति थियो। तबकीलाई परमेश्वरले आज इजरायललाई दण्ड दियो, क्याकि तिनीहरूले मूर्तिलाई पुज्यो। परमेश्वरले तिनीहरू शत्रुलाई उनमी विजयी हुन दियो। आखिरमी तिनीहरूले आज परमेश्वरलाई सहयोगको नियुक्ति पुकार हार्यो र परमेश्वरले तिनीहरूलाई अर्को एकजना छुटकारा दिने मान्छे पठाइदियो। यही प्रकारको कुराले बहुत बेर दोहोरियो। इजरायलले पाप अरन्थ्या, परमेश्वरले तिनीहरूलाई दण्ड दिन्थ्या। तिनीहरूले पश्चाताप अरन्थ्या र परमेश्वरले तिनीहरूलाई बचाउन नियुक्ति छुटकारा दिने मान्छन् पठाउँथ्या। बहुत वर्षको अन्तरालमी परमेश्वरले बहुत छुटकारा दिनेवाला पठायो, जहिले इजरायललाई तिनीहरू शत्रुबाट बचायो। छाडी बेर मान्छनले अर देशमी भया जसरी परमेश्वरसित एकजना राजाको माग गर्यो। तिनीहरू ईश्वर राजा चाहन्थ्या जो उच्च र बलिया हुन् र जहिले तिनीहरूलाई लड्डामी अगुवाई अध्य सकुन्। परमेश्वरले यो अनुरोध मन पराया थिएन। पहिलकै उनले तिनीहरूलाई खोज्या जसो राजा दियो। बाइबल कथा न्यायकर्ता 1:3, 6:8 र पहिलो सामुएल 1:10